हेलो हेलो हेलो, आज भने हामी नेपाल जाँदैछौँ सिक्किमबाट। म चाहिँ आफ्नै स्कुटी लिएर आएको छु। यो तपाईँहरूले देख्नुभएको चाहिँ इन्डिया टु नेपाल बोर्डर हो। यहाँदेखि यो उता देख्दैको चाहिँ इन्डिया हो, यतादेखि यता चाहिँ उयो उता पर देख्दैको चाहिँ नेपाल हो, यहाँदेखि उता पुलदेखि चाहिँ नेपाल पर्छ। फाइनली हामी नेपाल छिरिसकेका छौँ, अनि म, मेरो वाइफ अनि दाजुहरू है, हामी जाँदैछौँ। हामी दुई ग्रुप छौँ, हामी नेपाल पुगिसकेको छौँ। हेर्दै गर्नुहोस् है, यस्तै छ रोडहरू, दामी छ, मजाको छ। फाइनली हामी दमक बजार आइसकेका छौँ। यो एरिया देख्दै हुनु भएको चाहिँ दमक हो, यस्तै छ, हेर्दै गर्नुहोस् है। अहिले भने चाहिँ हामी पत्री काटेर हामी डमनातिर हामी गइसकेको छौँ। हामी पत्री काट्नु धेरै टाढो रहेछ। अहिले भने हामी दमुना बजार जाँदैछौँ। यो देख्दैको चाहिँ दमुना बजार हो नेपालको। नेपालको बजार